ल यो भयो पारस्परिक निषेध घटनाको परिभाषा। जाँचमा सोध्छ है, पारस्परिक निषेध घटना भनेको के हो अथवा यसको परिभाषा लेख भनेर हामीलाई आउन सक्छ। त्यसकारणले तिमीहरूले यो परिभाषा जान्नुपर्छ। सोद्धाखेरि पारस्परिक निषेध घटना भनेको के हो भनेर सोध्न सक्छ अथवा यसको परिभाषा सोध्न सक्छ। तिमीहरूले यो परिभाषा जान्नु पर्यो। नम्बर 1। अब हामी जाउँ पारस्परिक निषेध घटनाको जोड नियम भनेको यहाँ अलिकति तलमाथि भएछ। प्रोबेबिलिटी अफ ए युनियन बी इक्वल्स टु के हुन्छ? प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी हुन्छ। के भयो भने घटनाहरू पारस्परिक निषेधक भयो भने यहाँ याद गर्नु पर्यो, जोड नियम प्रयोग गर्नको लागि घटनाहरू पारस्परिक निषेधक हुनुपर्छ। पारस्परिक निषेधक भएको घटना मात्रै जोड नियम लागू हुन्छ र त्यो पनि युनियनको अर हो। त्यसलाई अर्को भाषामा यसरी पनि लेखिन्छ, पी ए वा बी पनि भनिन्छ अथवा अर। त्यो भनेको एउटै हो। सेटको भाषामा युनियन प्रयोग गरेको, हाम्रो ल्याङ्ग्वेजमा अर भन्ने प्रयोग गरिन्छ। कस्तो घटनाको लागि? पारस्परिक घटनाको लागि। कुन अवस्थामा जोड नियम? युनियनको अवस्थामा जोड नियम है। पारस्परिक घटना भनेको त्यस्तो घटनाहरू हुन् जुन घटनामा एउटा घटना भएपछि अर्को घटना हुन सक्दैन, एउटा घटनाले अर्को घटनालाई निषेध गर्छ, हुन दिँदैन भने त्यस्ता घटनाहरूलाई हामी के भन्ने? पारस्परिक निषेध घटना भन्ने। तिमीहरूको किताबमा पनि लेखेको छ, त्यहाँ हेर्न सक्छौ, किताबको परिभाषा पनि हेर्न सक्छौ। दुईटा घटनामा एउटा घटना हुँदा अर्को घटना घट्न सक्दैन भने त्यसलाई हामी पारस्परिक निषेधक भन्छौँ। पारस्परिक निषेधक घटनामा ए युनियन बी को फर्मुला पिए प्लस पिबी हुन्छ। भाइ बहिनीहरू, कतिपय भाइ बहिनीहरू यो बिच समयमा पनि विषय सोध्नुहुन्छ, अरू कुरा सोध्नुहुन्छ। अहिले हाम्रो गणित विषय क्लास भइरहेको छ, यसमा हामी सम्भाव्यता पाठ पढ्दैछौँ। सम्भाव्यता है, सम्भाव्यता पाठमा हाम्रो 5 मार्क्सको एउटा क्वेसन आउँछ। 5 मार्क्सभित्र एबिसिडी हुन्छ, एउटा एबिसिडी हुन्छ, एउटा 1 2 1 1 गरिकन 5 मार्क्सको प्रश्न हामीलाई सोधिन्छ। ल यति भन्दै अब हामी अर्को नियममा जाउँ है त। अनाश्रित घटना र आश्रित घटना, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भन्छ। इन्डिपेन्डेन्ट भनेको स्वतन्त्र घटना हो। अनाश्रित, आश्रित नहुने भनेको कस्तो आश्रित नहुने? दुई वा दुईभन्दा बढी घटनाहरूमा कुनै एक घटनाको सम्भाव्यताले अर्को घटनाको सम्भाव्यतालाई असर गर्दैन, स्वतन्त्र छ, असर नगर्ने भने ती घटनाहरूलाई अनाश्रित घटना भनिन्छ। जस्तै है, सुन, जस्तै तिमीले क्वाइन सिक्का उछाल्दाखेरि हेड आउने घटनाले डाइस टस गर्दा, पोट फाल्दाखेरि डाइसमा जोर संख्या आउने घटनालाई असर गर्दैन। एउटा घटनाको सम्भाव्यताले अर्को घटनाको सम्भाव्यतालाई असर गर्दैन भनेपछि एउटा हातमा तिमीसँग पोट छ है, अर्को हातमा तिमीसँग सिक्का छ। सिक्का उछाल्दाखेरि आउने सम्भाव्यताले डाइस उछाल्दा आउने सम्भाव्यतालाई असर गर्दैन। त्यस्तो घटनाहरू चाहिँ आपसमा के हो त? पारस्परिक निषेध घटना हो है। त्यो कुरा तिमीहरूले बुझ्नु पर्यो। असर नगर्ने, एउटा घटनाको सम्भाव्यताले अर्को घटनाको सम्भाव्यतालाई फरक नपार्ने, असर नगर्ने अवस्था चाहिँ इन्डिपेन्डेन्ट अनाश्रित घटना हो भने दुई वा दुईभन्दा बढी घटनाहरूमा जब एउटा घटनाको सम्भाव्यताले अर्को घटनाको सम्भाव्यतालाई असर पार्दछ, एउटाको पहिलो आउने घटनाको सम्भाव्यताले दोस्रो आउने घटनाको सम्भाव्यतालाई फरक पार्छ, असर गर्छ, पार्दछ, इफेक्ट गर्दछ, फरक पार्दछ भने आश्रित भयो, फरक पार्दैन भने अनाश्रित भयो है।
यति भने है मैले आश्रित र अनाश्रितमा फरक के भयो त आश्रित भनेको एउटाले अर्कोलाई असर गर्ने एउटामा अर्को भर पर्ने भयो भने आश्रित एउटामा अर्को भर नपर्ने भयो भने अनाश्रित जहाँ पनि त्यही हो सम्भाव्यता पनि त्यही हो दुईटा घटना हुनु पर्यो एकपछि अर्को घट्नु पर्यो पहिलो घटनाको सम्भाव्यताले दोस्रो घटनाको सम्भाव्यतालाई असर गर्दैन अनाश्रित हो असर गर्छ चाहिँ के हो त आश्रित हो यो नियम यो परिभाषा तिमीहरूलाई चाहिन्छ है परिभाषा पनि हामीलाई चाहिन्छ कुन अवस्थामा आश्रित हुने भयो असर गरेको अवस्थामा कुन अवस्थामा अनाश्रित भयो असर नगरेको अवस्थामा कस्तो घटनाले असर गर्ने पहिलो घटनाले दोस्रो घटनालाई असर गर्छ आश्रित असर गर्छ आश्रित असर गर्दैन अनाश्रित यो परिभाषा तिमीले जान्नुपर्छ है तीनटा परिभाषा पारस्परिक निषेध घटना अनाश्रित घटना र आश्रित घटनाको परिभाषा अवश्य चाहिन्छ जान्नुपर्छ अब मल्टिप्लिकेसन रुल दुई अनाश्रित घटनाहरू हुन् भने खाली मल्टिपल नियम कसको लागि अनाश्रित घटनाको लागि यो भनेको PA इन्टरसेक्सन B इक्वल्स टु PA इन्टु PB गुणन गर्ने हो इन्टरसेक्सनलाई यसलाई हाम्रो ल्याङ्ग्वेजमा PA एन्ड B नेपालीमा र भन्छ PA इन्टु PB यसलाई PA र B पनि भनिन्छ A पछि B भने हो PA इन्टु PB यसरी हाम्रो अनाश्रित हैन आश्रित घटनामा गुणन नियम प्रयोग हुन्छ त्यो पनि केमा इन्टरसेक्सनमा आश्रित घटनामा दुईटा घटनाको इन्टरसेक्सन निकाल्नलाई हामी कुन नियम प्रयोग गर्ने गुणन नियम अब तिमीलाई प्रश्न आउँछ जोड नियम चाहिँ कस्तो घटनाको लागि लागू हुन्छ जोड नियम कस्तो घटनाको लागि पारस्परिक निषेधक घटनाको लागि है याद गर निषेधक घटनाको लागि गुणन नियम कसको लागि अनाश्रित घटनाको लागि गुणन नियम प्रयोग गर्न घटनाहरू अनाश्रित हुनुपर्छ जोड नियम प्रयोग गर्न घटनाहरू पारस्परिक निषेधक हुनुपर्छ जोड नियममा सम्भाव्यता जोड्ने हो गुणन नियममा सम्भाव्यता गुणन गर्ने हो जोड नियममा युनियनको गर्ने हो गुणन नियममा इन्टरसेक्सनको गर्ने हो यो कुरा तिमीहरूले थाहा पाउनु पर्छ है त जोड नियम कति अवस्थामा प्रयोग गर्ने जोड नियम प्रयोग गर्नलाई घटनाहरू पारस्परिक निषेधक हुनुपर्छ है ल हेर है निषेधक यहाँ एकचोटि फेरि सुदेखि है पारस्परिक निषेधक घटना भनेको एउटा घटनाले अर्को घटनालाई रोक्यो भने पारस्परिक निषेधक त्यस्तोमा हामी के प्रयोग गर्ने जोड नियम प्रयोग गर्ने अनाश्रित भनेको एउटा घटनाले अर्को घटनालाई असर गर्दैन भने एकपछि अर्को घटना हुन्छ असर गर्दैन भने त्यो अनाश्रित भयो अनाश्रित घटनाको लागि कुन नियम गुणन नियम प्रयोग हुन्छ गुणन नियम जोड नियम कहाँ प्रयोग गर्ने कसरी प्रयोग गर्ने भने यो थ्योरिटिकल भयो अब हामी यही कुरालाई इक्जाम्पलको माध्यमबाट पनि जान्छौँ र अर्कोसँग छ हामीसँग कुनै अब वृक्ष चित्रको प्रयोग गर्न पनि जान्नुपर्छ वृक्ष चित्र कसरी बनाइन्छ भन्ने कुरा त अहिले हामी बनाउँदा सिकाउँछु म कुनै एउटा प्रयोगको सबै घटनाहरू र तिनका परिणामहरूको सम्भाव्यतालाई प्रणालीबद्ध सिस्टमेटिकल्ली प्रस्तुति गर्ने एउटा तरिका वृक्ष चित्र हो एउटा सिस्टममा बनाइन्छ जसमा वृक्ष चित्रका शाखाहरू ब्रान्च ट्री भनेपछि ब्रान्च हुन्छ नि ब्रान्चहरूले सङ्केत गरिन्छ घटनाहरूलाई अनि त्यसको चाहिँ सम्भाव्यता पनि देखाइन्छ भनेको ट्री डायग्राम भनेको एउटा सम्भाव्यता देखाउने तरिका हो जसमा ब्रान्चहरू बनाएर घटनाहरूको सम्भाव्यता पनि देखाइन्छ हामीलाई ट्री डायग्राम चाहिँ यो थ्योरिटिकल भन्दा नि बनाउने कसरी निमासिङ इट्स कम्पलसरी म्याथमेटिक्स नेपाली मिडियम क्लास है ल यो हामी कसरी गर्ने भन्ने कुरा चाहिँ म एकैचोटि तिमीहरूलाई चित्रबाटै देखाउँछु चित्र खिच्न हामीलाई अनिवार्य आउनुपर्छ ल अब यो थ्योरी कुरामा यसमा हामी जान गएनौँ धेरै भाइ बहिनीले प्रश्नतिर जाउँ भनिसक्नु भएको छ प्रश्नतिर नै लागौँला अब ल एउटा झोलामा दुई निलो 5 हरियो 3 सेतो समान बलहरू छन् प्रतिस्थापन नगरी भनेको फेरि नफर्काइकन विथआउट रिप्लेसमेन्ट हुन्छ इङ्ग्लिसमा प्रतिस्थापन भनेको विथआउट रिप्लेसमेन्ट भन्छ पुनः नराखी भन्छ विथआउट रिप्लेसमेन्ट है
पुनः नराखी पनि भन्छ यसलाई, पुनः नराखी। दुई बलहरू एकपछि अर्को घटनाहरूको वृक्षचित्रमा बनाउनुहोस् भन्छ। पहिला वृक्षचित्र बनाउने भन्यो है, यो पछि यो समय त पछि निकाउला, पहिला वृक्षचित्र बनाऊ। यो वृक्षचित्रको लागि तिमीहरू पेन्सिल लिएर तयार हौ त? कसरी बनाउने म सिकाउँछु, मसँगै बनाउनु पर्छ। दुईवटा नीलो, नीलोलाई मैले बी भने, पाँचवटा हरियो, हरियोलाई ग्रीन, तीनवटा सेतो, सेतोलाई मैले व्हाइट भन्छु है। यो भयो। यो मैले अहिले वृक्षचित्र बनाउँदैछु है भाइ बहिनीहरू। यो अनिवार्य जान्नुपर्छ, वृक्षचित्र नजानिकन सम्भाव्यताको काम छैन। हामीलाई जति पनि प्रश्न आउँछ वृक्षचित्रबाटै आउँछ, त्यस कारणले मैले यहीँबाट सुरु गरेँ। मैले अरू एक्सर्साइज नि गर्न सक्थेँ, तर इम्पोर्टेन्ट कुरालाई मैले सुरुमै गरेको। मैले पहिलो पटक तान्दाखेरि के हुन सक्छ? यो नीलो आउन सक्छ, त्यसपछि हरियो पनि आउन सक्छ, अथवा व्हाइट पनि आउन सक्छ। हेर है, अब पहिलो पटक तान्दाखेरि प्रोबेबिलिटी 1 अफ व्हाइट, प्रोबेबिलिटी 1 अफ ग्रीन, प्रोबेबिलिटी 1 अफ ब्लू कति हुन्छ बुझ्नु पर्यो। जम्मा कतिवटा? 2 + 5 + 3 कति हुन्छ जम्मा? जोड्दै कति हुन्छ? कति हुन्छ जोड्न सक्छौ? 10 हुन्छ हैन? ल, अब ब्लू कतिवटा छ? 2वटा छ। जम्मा कतिमा? 10 मा। 2 का मुनि 10। ग्रीन कतिवटा छ? ग्रीन कतिवटा छ? 5वटा। 5 का मुनि 10। व्हाइट कतिवटा छ? व्हाइट कतिवटा छ? 3। 3 का मुनि 10। यो स्टेप कुरा बुझ्यो नि? पहिलो पटक तान्दा ब्लू आउने चान्स 2 का मुनि 10। टोटल नम्बर 10 लाई 10 ले डिवाइड गर्ने। ग्रीन आउने 5 का मुनि 10, व्हाइट आउने 3 का मुनि 10 है त? यो भइहाल्यो। अब है, त्यसपछि फेरि अर्को पटक ब्लू आउन सक्छ, ग्रीन आउन सक्छ, व्हाइट आउन सक्छ। यहाँबाट पनि ब्लू आउन सक्छ, ग्रीन आउन सक्छ, व्हाइट आउन सक्छ। फेरि यहाँ व्हाइट पछि पनि ब्लू आउन सक्छ, व्हाइट पछि ग्रीन आउन सक्छ, व्हाइट पछि व्हाइट आउन सक्छ। यो फर्स्टमा पनि ब्लू, सेकेन्डमा पनि ब्लू, ब्लू ब्लू है। यो त हाम्रो सुरुको बक्सा भइहाल्यो। ब्लू पछि ग्रीन, ब्लू पछि व्हाइट, ग्रीन पछि ब्लू, ग्रीन पछि ग्रीन, ग्रीन पछि व्हाइट, व्हाइट पछि ब्लू, व्हाइट पछि ग्रीन। यो व्हाइट ग्रीन लेखे आओ, व्हाइट पछि व्हाइट। यता बुझिहाल्यो। अब तिमीहरूले दोस्रो प्रोबेबिलिटीमा ब्लू तिमीहरू पनि लेख्दै जाऊ है। ग्रीन, व्हाइट, प्रोबेबिलिटी 2 अफ ब्लू, प्रोबेबिलिटी 2 अफ ग्रीन, प्रोबेबिलिटी 2 अफ व्हाइट, प्रोबेबिलिटी 2 अफ ब्लू, प्रोबेबिलिटी 2 अफ ग्रीन, प्रोबेबिलिटी 2 अफ व्हाइट। यति लेख्न सकिहाल्छ। अब प्रतिस्थापन नगरी भनेको पुनः नराखी भने। पहिला 10वटा बलहरू थिए, अब एउटा बल झिक्यो, भित्र राखेन भने कतिवटा बाँकी रहन्छ? 10वटा बलमा, सुन है, 10वटा बलमा एउटा बल झिकेन, 9 बाँकी। सबैमा 9 लेख्ने, सबैमा अपन 9, किनभने एउटा झिकिसक्यो, सबैमा 9 बाँकी। यो कुरा ख्याल गर्नु पर्यो है त। फर्स्टमा ब्लू आएको हो नि, ब्लू घटाए, 2टा ब्लू थियो, एउटा हुन गयो। व्हाइट त 5वटै बाँकी छ, अनि सरी ग्रीन व्हाइट 3टै बाँकी छ। हेर है, 3 + 5 + 1, 5 1 6 3 9। अब यहाँ ग्रीन पछि ग्रीन घट्यो, 5वटा कति भयो? 4 भयो।
यो घटाएको बुझ है यसमा 4 किन भयो यहाँ ग्रीन आइसकेको छ ग्रीन घट्यो यहाँ व्हाइट आइसकेको छ व्हाइट घट्यो 2 भयो व्हाइट पछि व्हाइट घटाउने ग्रीन पछि ग्रीन घटाउने ब्लू पछि ब्लू घटाउने अब यो 2 नै भयो अरु घटाउनु परेन अब यहाँ कति छ 2 नै छ यहाँ 3 नै छ यहाँ 2 नै छ यहाँ 5 नै छ ल यो घटाउँदाखेरि चाहिँ के कुरा बुझ्नु पर्यो भने व्हाइट पछि व्हाइट घट्छ अरु घट्दैन है ब्लू पछि ब्लू घट्छ अरु घट्दैन ल यो है त यसमा तिमीहरुलाई म अर्को पनि वृत्त बनाउँछु अहिले हतार गर्नु पर्दैन यो व्हाइट पछिकोमा व्हाइटमा घटाउने ग्रीन पछि ग्रीनमा संख्या घटाउने ब्लू पछि ब्लूमा घटाउने जम्मा 10 थियो अब कति हुन गयो टोटलमा 9 हुन गयो यो पहिलो भनेको ब्लू पछि ब्लू घट्यो ब्लू पछि कति थियो 2 का मुनि 10 अनि 1 का मुनि 10 अब अर्को ग्रीन पछि ग्रीन घट्यो 5 का मुनि 10 भयो 4 का मुनि 9 भयो अनि व्हाइट पछि व्हाइट घट्यो कसरी पहिला 3 का मुनि 10 थियो पछि कति भयो 2 का मुनि 9 भयो यो घटाउने कुरा बुझ्नु पर्यो है त यो घट्यो कसरी थाहा पाउनु पर्यो यो घट्यो कसरी पहिला 2 थियो एउटा झिकेर न राखेपछि 9 1 भयो पहिला 5 थियो एउटा झिकेपछि 4 भयो पहिला 3 थियो एउटा घटेपछि 2 भयो यसरी हामीले काम गर्नु पर्छ यसरी बन्छ वृक्ष चित्र बनाउने कुरा गरे यसले अब हामीलाई यहाँ सोधेको कुरा चाहिँ के हो त क्वेशनले भने यो वृक्ष बनाइसकेपछि हामीलाई के सोध्यो हेर त दुवै बल के पर्ने भनेर सोध्यो नीलो पर्ने दुवै नीलो भनेको पहिलो लाइनमा छ नि हैन हामीलाई सोधेको क्वेशनले सोधेको प्रोबेबिलिटी अफ दुवै नीलो सोध्यो भनेको प्रोबेबिलिटी अफ फर्स्ट पनि ब्लू सेकेन्ड पनि ब्लू भनेको प्रोबेबिलिटी अफ ब्लू इन्टु प्रोबेबिलिटी अफ ब्लू सोध्यो ब्लू कति सोध्यो ब्लू कति छ पहिला 2 का मुनि 10 पछि कति 1 का मुनि 9 यसलाई सिम्प्लिफाई गर हे हतार नगर भाइ बहिनीहरु म तिमीहरुलाई यो बुझाएरै छोड्छु अहिले अर्को एक्जाम्पल पनि म यस्तै खालको गराउँछु है यसमा 2 कति हुन्छ सिम्प्लिफाई गरेर भन त कति आउँछ ल यसको कमेन्ट गर्दा यसमा कति आउँछ ल एन्सर कमेन्टमा लेख त कति आउँछ क्यान्सल गरेर लेख न 1/45 है त यसरी हामी वृक्ष चित्र बनाउनु पर्छ तिमीहरुलाई म आज मेनली वृक्ष चित्र मात्रै सिकाउने भए है त अरु कुरा सिकाउँदैन भन्दा नि म तिमीहरुलाई आज वृक्ष चित्र कसरी बनाउने सिकाउँछु है त ल अब अर्को क्वेशनमा जाउँ यसमा के समस्या छ हेर त ल तुलसा खड्का ओके लेट्स डू नेक्स्ट एक्जाम्पल है त तिमीहरुलाई यस्तै सजिलो खालको अर्को एक्जाम्पल गर्छु है त म यो खाल गर है त क्वेशन पढ त एउटा झोलामा 7 कालो र 3 सेतो समान बल छन् विषय बनाएर निम्नको समाधान पत्ता लगाउनु भनेको छ यो पनि पुनः नराखे है एक पछि अर्को झिक्ने र पुनः नराख्ने है यहाँ छुटेछ क्वेशनमा पुनः नराख्ने एक पछि अर्को झिक्ने र पुनः नराख्ने क्वेशनमा अलि पुगेन है एउटा झोलामा 2 7 कालो र 3 सेतो समान बलहरू छन्
एक पछि अर्को अलिकति यहाँ मैले क्वेसन मिलाएँ है त एक पछि अर्को तीनवटा बलहरू यहाँ अलिकति भाषा पुगेन म थप्छु है त यहाँ छुटेछ एक पछि अर्को पुनः नराखी दुई बलहरू झिक्दा बन्ने वृक्षचित्र ल पहिला वृक्षचित्र पहिला हामी वृक्षचित्र मात्रै बनाऊ अहिले यो प्रोबेबिलिटी म तिमीलाई सिकाउँदैन वृक्षचित्र मात्रै बनाउन सिकाऊ पहिला कतिवटा कालो 7 वटा कालो कतिवटा सेतो 3 वटा सेतो यो त बुझ्छौ नि जम्मा बल कति भए बलहरू 10 वटा भए पहिलो पटक झिक्दा कालो आउने चान्स कति सेतो आउने चान्स कति पहिलो पटक सेतो आउने चान्स कति पहिलो पटक कालो आउने चान्स कति ल भन कमेन्टमा लेख पहिलो पटक कालो आउने चान्स 7 का मुनि 10 पहिलो पटक सेतो आउने चान्स 3 का मुनि 10 यहाँसम्म कुरो बुझियो नि यसमा समस्या छैन अब यो पहिलो पटकको केस यो भयो पहिलो पटक हामीलाई दुई पटक दिनु छ है दुई बल दोस्रो पटक दिनु पर्यो फेरि दोस्रो पटक दिँदाखेरि कालो आउन सक्छ सेतो आउन सक्छ हो कि हैन यहाँ पनि हेर कालो आउन सक्छ सेतो आउन सक्छ अब कालो आउने चान्सलाई P2 अफ ब्ल्याक भनौं P2 अफ व्हाइट भनौं P2 अफ ब्ल्याक भनौं P2 अफ व्हाइट भनौं यो फर्स्टमा पनि ब्ल्याक सेकेन्डमा पनि ब्ल्याक फर्स्टमा ब्ल्याक सेकेन्डमा व्हाइट फर्स्टमा व्हाइट सेकेन्डमा ब्ल्याक फर्स्टमा पनि व्हाइट सेकेन्डमा पनि व्हाइट अब पुनः नराखी भनेको छ ए है मैले माइस छ नि क्वेशन पुनः नराखी विथआउट रिप्लेसमेन्ट भन्यो 10 बल थिए अब कति हुने भयो 9 अब एक पछि अर्को ब्लू पछि ब्लू घटाउने यहाँ कति थियो ब्लू 7 एउटा सरी ब्ल्याक कालो है कालो 7 वटा थियो हामीले एउटा झिक्यौं कतिवटा बाँकी हुन्छ 6 वटा 6 का मुनि 9 ठीक अब लास्टमा हेर व्हाइट कतिवटा थियो 3टा एउटा झिक्यौं कति बाँकी 2टा बाँकी अब यसमा त गएको छैन 7 भयो अनि 3 भयो त्यहाँ भाइले एकजना सोध्नु भयो पुनः राखी भने यही क्वेशनमा पुनः राखी भन्यो भने चाहिँ घटाउनु पर्दैन पुनः राख्दा घटाउनु पर्दैन तल पनि घटाउनु पर्दैन माथि पनि घटाउनु पर्दैन पुनः राख्दा वा राखी भनेर जेसुकै सोध्दा पनि कुनै पनि संख्यालाई घटाउनु पर्दैन घटाउनु कुन अवस्थामा पर्यो पुनः राख्दा पर्यो यो चाहिँ आश्रित सम्भाव्यता हो आश्रित घटनाको सम्भाव्यता हो त्यसकारणले यो पुनः राखी भन्यो भने घटाउनु पर्दैन पुनः नराखी घटाउनु पर्छ घटाउँदा ब्ल्याक पछि ब्ल्याकमा घटाउने व्हाइट पछि व्हाइटमा घटाउने है त अनि 6 3 9 7 2 9 जसरी यहाँ 7 3 10 भएको छ यहाँ पनि अलग अलग जोड्दाखेरि 9 नै हुनुपर्छ पहिलो पटक निकाल्दाखेरि दोस्रो पटक निकाल्दाखेरि हैन पहिलो पटक निकाल्दाखेरि 7 का मुनि 10 3 का मुनि 10 भयो दोस्रो पटकमा 7 पछि 6 भयो 3 पछि 2 भयो अरुमा घटाउनु पर्दैन 7 यहाँ त व्हाइट आको ब्ल्याक घट्दैन यहाँ ब्ल्याक आको व्हाइट घट्दैन
जुन आएको छ ल यसमा हाम्रो कालो ब्ल्याक है बी काललाई हामीले ब्ल्याक भनेको हो व्हाइटलाई सेतोलाई हामीले व्हाइट भनेको है यो क्वेसनमा यसरी हाम्रो वृक्ष चित्र बन्यो भने वृक्ष चित्र बनाइसके चाहिँ अरु हिसाब हामीले गर्ने हो है यो नराख्दाको केसमा राख्दाको केसमा त घटाउनै पर्दैन नि यहाँ कसरी हेर है यो 7 छ यहाँ 6 भयो यति कुरा बुझ्नु पर्यो नि किन 7वटा बल थियो एउटा बल झिक्यो पुनः राखेन पुनः नराख्दा है त्यसपछि यहाँ 3टा व्हाइट थियो एउटा व्हाइट निकालियो फेरि फिर्ता गरिएन कतिवटा बाँकी 2टा बाँकी व्हाइट आउँदाखेरि व्हाइटमा घट्यो ब्ल्याक आउँदा ब्ल्याकमा घट्यो के तिमीहरूले यति कुरा बुझ्ने हो म तिमीहरूलाई आज मात्र एउटा कुरा चित्र मात्रै सिकाउन गइरहेको छु है ल अब हेर त अर्को क्वेसन अलिकति यहाँ ल्याङ्ग्वेजमा अलिकति कमी भएको छ आज क्वेसनको ल्याङ्ग्वेजमा मिलाउँछ है कर्मनिष्ठ कर्तव्यनिष्ठ देशभक्त सुयोग्य र सबल नागरिक निर्माण गर्न नागरिक जागरण सबलीकरण तथा ल यो यसरी मेरोमा यो प्याकेट तासबाट 2 काट्ने यदि ए र बी स्वतन्त्र घटना भनेको अनाश्रित भने यो अनाश्रित घटना हुन् भने पी ए इन्टरसेक्सन बी को फर्मुला के यो फर्मुला लेख त पीए इन्टु पीबी यो लेख्न जान्नु पर्यो है त यही क्वेसनमा यसै पनि सोध्छ त अर्कोमा यदि ए र बी पारस्परिक निषेधक घटना भए पी ए युनियन बी कति हुन्छ सोधेन के लेख्ने नि नागरिक जागरण सबलीकरण निर्माण गर्न नागरिक यसमा के लेख्नु पर्छ भन त यो के हो ए युनियन बी मा कुन नियम लागू गर्ने पीए प्लस पीबी यो 2टा नियम अनि परिभाषा लेख्न भनेर 3टा क्वेसन छ परिभाषा लेख्नुहोस् भनेर हामीलाई 3टा क्वेसन आउन सक्छ पहिला यति कुरा तिमीहरूलाई मैले थ्योरिटिकल कुरा बुझाएँ एउटा परिभाषा 2टा परिभाषा 3टा परिभाषा एउटा पारस्परिक निषेधक घटना एउटा परिभाषा त्यो अनुसार छ अर्को परिभाषा अनाश्रित घटना आउन सक्छ अर्को परिभाषा बुझ्नु पर्यो है पुनः नराखी बिना प्रतिस्थापन नगरी जे पनि थियो अब तिमीहरूलाई जान्नु पर्यो तास त खेलेका छौ अनुहार भएको तास कतिवटा हुन्छ अनुहार नभएको तास कतिवटा हुन्छ भाइ बहिनीहरू कमेन्टमा लेख त अनुहार भएको तास 12वटा तासमा अनुहार फिगर हुन्छ भने बाँकी रहेको 40 तासमा फिगर हुँदैन है फिगरलाई मैले याफ भनेको अनुहार भएको लेखेको अनि याफ बार भनेको अनुहार नभएको लेखे है अनुहार भएकोलाई याफ मानेको अनुहार नभएकोलाई के मानेको मैले याफको बार अर्को पाइयो कम्प्लिमेन्ट मानेको अब हामीले पहिलो पटक तास झिक्दा हेर है भाइ बहिनीहरू यहाँ बुझ्नु पर्ने कुरा यति हो यसमा चाहिँ तिमीले बुझ्नै पर्छ पहिलो पटक तास झिक्दा अनुहार नभएको तास पर्ने चान्स कति हो कसरी निकाल्ने
जम्मा तास कतिवटा रे? कर्तव्यनिष्ठ दिस जम्मा तास कतिवटा हुन्छ रे? कमेन्टमा लेख त। सबल नागरिक निर्माण गर्न नागरिक ल सँगै फिगर पनि बनाउन जाऊ। जम्मा तास 52 हुन्छ। नागरिक जागरण सबलीकरण 52 ले डिभाइड गर्ने। 52 ले के गर्ने? अभियान नागरिक अनुहार भएको कतिवटा? नागरिक अनुहार भएको कतिवटा भने मैले? राज्यबाट के कतिवटा? नभई नागरिक 12 वटा। थाहा छ तिमीलाई कुन कुन तासमा अनुहार हुन्छ? जे भनेको गुलाम, इङ्ग्लिसमा ज्याकल भन्छ। केस क्या फोटो भनेको? क्यू भनेको मिस्सी, त्यसलाई रानी पनि भन्छन् कसै कसैले। के भनेको बादशाह, बादशाह, राजा, किङ भन्छन्। यो 3टा तासमा अनुहार हुन्छ। अब इटाको पनि JQK, इटा डायमन्ड भन्छ। पानको पनि JQK, अनि चिडीको पनि JQK, अनि स्पेडको पनि JQK। स्पेड भनेको चाहिँ के अरे सुरत, त्यसलाई अर्को के भन्छ? हुकुम पनि भन्छ नि। हुकुमको पनि JQK। यो 3टा, क्लबको 3टा, पानको 3टा, इटाको 3टा। क्लब भनेको चिडी, क्लब भनेको चिडी, यो भनेको हुकुम सुरत, थाहा छ नि। अनि यो भनेको पान, पानलाई हाट, यो भनेको इटा डायमन्ड। प्रत्येकमा 3टा गरेर 12 वटा तासमा अनुहार हुन्छ। अनुहार भएको 12 का मुनि 52, अनुहार नभएको 40 का मुनि 52। यहाँसम्म बुझ्यौ सबैले? बुझ्यौ होइन? 12 का मुनि 52 र 40 का मुनि 52 भएको बुझिन्छ नि? ठिक छ होइन? अब हामीले अर्को पटक पनि झिक्नु पर्यो नि। अब अर्को पटक पुनः नराखी झिक्नु पर्यो। अब यहाँनिर कन्फ्युज हुने तिमीहरूले। पुनः नराखी अर्को पटक के होला त? पुनः नराखी अर्को पटक। पहिला त ब्रान्च बनाऊ, ब्रान्च सबैलाई आइहाल्छ। अनि घटाउने नघटाउने कुरा पछि हुन्छ है। ल फिगर भएर यो पहिलो पटक तान्दाखेरि फिगर दोस्रो पटक फिगर भएको आउन पनि सक्छ, फिगर नभएको आउन पनि सक्छ, फिगर भएको आउन पनि सक्छ, फिगर नभएको पनि आउन सक्छ। कम्प्लिमेन्ट है। अब यसलाई दोस्रो प्रोबेबिलिटी भन्छ। P2 अफ F को कम्प्लिमेन्ट लेखौँ, P2 अफ F लेखौँ, P2 अफ F को कम्प्लिमेन्ट लेखौँ, P2